हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी बिना स्किल्स विदाउट क्वालिफिकेसन सर्टिफिकेट तपाई पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानलमा आउनुहोस् र लाइक गर्नुहोला अनि शेयर गर्नुहोला आफ्नो साथीहरुलाई। तपाईको लिंक दिएर विशेष सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई क्लिक गरी माथिल्लो त्यो अल भन्ने नोटिफिकेसन इनेबल गर्नुहोला। र अलिक तल जानु भने तपाईले त्यहाँनिर कमेन्ट बक्स पनि भेट्न सक्नुहुन्छ यहाँनिर। अनि यो कमेन्ट बक्समा तपाईले भिडियो प्रति आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै आगामी दिनमा तपाईले बाइनरी ट्रेड, फोरेक्स ट्रेड, स्टक मार्केट, अनलाइन बिजनेस अनि टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरु लगायत क्रिप्टो करेन्सी ट्रेडिङको भिडियोहरु, बाइनरी ट्रेडिङको भिडियो त मैले युट्युबमा हालेको छु अलरेडी। त्यो भिडियोहरु तपाईले हेर्नु होला भन्दै विशेष आज म दुईटा वेबसाइट, एउटा चाहिँ स्क्याम जस्तै भएको छ लगभग मैले अस्तिको दिन लगभग आज भन्दा 3-4 दिन अगाडि रबल माइनिङ दुईटा वेबसाइट तपाईको माझमा प्रस्तुत गरेको थिए। दुईटै वेबसाइट एउटा त खुल्दैन पनि र अर्को चाहिँ स्क्याम भएको छ। 10 रबल त्यसले डिपोजिट गर भनेर भन्दैछ। त्यो दुईटा एउटा त म तपाईलाई देखाउँदिन, त्यो तपाईले त्यो खोल्नु सक्नुहुन्न र तपाईले जति पनि खोलिसक्नु भएको छ त्यो त उले थाहा हुन्छ। आज तपाईलाई म यो विशेष drift.biz यो वेबसाइटले अर्को पनि वेबसाइट लन्च गरेको छ, मैले सुरुमा देखाए। र विशेष गरी यो ड्रिफ्ट यो चाहिँ धेरै समयदेखि लगभग 1 वर्ष पुग्न आँटिसकेको छ यसको लन्चिङ भएको। मैले यहाँनिर 1.5 रबल यहाँनिर विथड्र गर्न बाँकी रहेको छ। विशेष गरी यहाँनिर मेमा फ्रीमा पनि अर्निङ भइरहेको छ, तपाईले देख्न सक्नुहुन्छ। र विशेष गरी यहाँनिर तपाईलाई म भन्न चाहन्छु यो एकदमै ट्रस्टेड वेबसाइट रहेको छ र यसैले अर्को वेबसाइट लन्च गरेको छ। र यसमा चाहिँ मैले लगभग 50 रबल भन्दा जति नै 50 रबल जति नै भनौं मैले यहाँदेखि अर्निङ गरिसकेको छु। र विशेष यही वेबसाइट रहेको छ। यो वेबसाइटमा तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर देख्नु भएको होला drift.biz बाट यहाँनिर छ form.gg यो तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर साइन अप गर्नको लागि तपाईको युजर नेम हाल्नुहोस्, इमेल हाल्नुहोस्, रिप पासपोर्ट अनि पासपोर्ट हाल्नुहोस् र यसमा रजिस्ट्रेसन हुन सक्नुहुनेछ। र कन्फर्म मेल गर्नुपर्नेछ। कन्फर्म मेल गर्नको लागि तपाईले जीमेल गएर कन्फर्म गर्न सक्नुहुन्छ या त तपाईले त्यो गर्नु होला। म तपाईलाई त्यो भनिरहेको छु। म तपाईलाई सुरु गरेर देखाउँछु किनभने भिडियो लामो हुन जान्छ। विशेष गरी यहाँ कन्फर्म मेल भनेर क्लिक गर्नुहोस् अनि कन्फर्ममा अनि सबमिटमा तपाईले त्यहाँ क्लिक गर्नुहोस्। सबमिट क्लिक गरिसकेपछि तपाईले यहाँ ओके यहाँ कन्फर्म भइसकेको छ। र विशेष तपाईले भेरिफाई गर्नका लागि मेलमा गएर पनि भेरिफाई गर्न सक्नुहुनेछ। विशेष गरी यहाँ तपाईलाई देखाउन चाहन्छु मेरो प्रोफाइल यस प्रकारको छ। र यो यसमा चाहिँ तपाईले माइनिङ गर्नका लागि drift.bizमा तपाईले काम गर्नुभएको छैन भने जतिले काम गर्नुभएको हुन्छ त्यसको लिंक पनि तपाईलाई दिन्छु। त्यसमा पनि जोइनिङ हुनु होला र काम गर्नु होला किनभने त्यो ट्रस्टेड साइट छ। त्यसमा एड सफरिङ गरिकिन र माइनिङ एउटा पावर पाउनुहुनेछ। त्यसमा सेम यसमा त्यही प्रकारको कामहरु छ। drift.biz जसले साइन अप गर्नुभएको छ, रजिस्ट्रेसन गर्नुभएको छ उहाँले यो गर्नु होला र यसमा तपाईले काम गर्न सक्नुहुनेछ इजिली। यहाँनिर एउटा माइनिङ पावर यहाँनिर यस्तो छ। यसले तपाई लगभग महिनामा 2 रबल यसले दिन्छ फ्रीमा। 15 मा एउटा रबर दिन्छ। विशेष यहाँ हेर्न सक्नुहुन्छ फ्रीमै त्यो चाहिँ विदाउट वर्क विदाउट तपाईको इन्भेस्टमेन्ट। अनि सफरिङ साइटमा तपाईले जानु भने यहाँनिर तपाईले एड र एडभर्टाइजमेन्टहरु भेट्न सक्नुहुन्छ। लगभग दिनमा नभनौं लगभग तपाईले त्यहाँ 10-12 मिनेट काम गर्नुभयो भने 1 रबर या त 1.5 रबर 2 रबरसम्म अर्निङ गर्न सक्नुहुनेछ। त्यो चाहिँ यहाँ हेर्नु होला तपाईले 1.5 रबर अर्निङ गर्न सक्नुहुन्छ। 1.5 रबर तपाईको लगभग मिनिमम पनि 287 जति बराबर हुन्छ 10 मिनेटमा। तपाईले त्यो भनेको इजिली यहाँ विथड्र गर्न सक्नुहुन्छ। ट्रस्टेड साइट रहेको छ। र विशेष डेली बोनसमा क्लिक गर्नु भने तपाईको त्यहाँनिर पर्चेसेस ब्यालेन्स बढ्छ। तपाईले पर्चेस गर्नका लागि पर्यो भने धेरै वर्षसम्म तपाईले यो बोनसहरु क्लेम गर्दै जानुभयो भने यसबाट तपाईले बोनसहरु प्राप्त गर्नुभयो भने पछि तपाईले प्लानिङहरु प्रोसेस गर्न सक्नुहुन्छ। 10 रबल भयो भने तपाईले एउटा प्लानिङ प्रोसेस गर्न सक्नुहुन्छ। त्यसबाट तपाईले वार्षिक रूपमा फेरि पनि तपाईले मन्थली रूपमा फेरि पनि 2 रबर लगभग तपाईले यसमा फ्री र त्यो गरी लगभग मन्थलीमा 4 रबर फ्रीमा विथ अर्निङ गर्न सक्नुहुनेछ। त्यो चाहिँ तपाईले एफिलिएट प्रोग्राममा तपाईले थिच्नु भने यहाँनिर तपाईको यहाँनिर पार्टनर्समा एफिलिएट पार्टनर्समा गर्नुभयो भने यहाँनिर तपाईले लिंक भेट्न सक्नुहुनेछ। यो भिडियो शेयर गर्नुहोस् आफ्नो साथीहरुलाई र तपाईले त्यो लिंक शेयर गर्नुहोस् आफ्नो साथीहरुलाई। यो लिंक तपाईको आफ्नो लिंक चाहिँ शेयर गर्नु होला। यसमा साइन अप गरिकिन यो लिंक त्यो जब रेफर पार्टनरमा जानुहुन्छ त यो लिंक प्राप्त गर्न सक्नुहुन्छ अनि कपी गरिकिन आफ्नो साथीहरुलाई शेयर गर्नु होला भन्दै म भन्न चाहन्छु यसको विशेषता त्यति नै हो, खास केही पनि छैन। यहाँनिर जसले drift.bizमा साइन अप गर्नुभएको छ उहाँले इजी तरिकाले यसमा काम गर्न सक्नुहुन्छ। त्यही प्रकारको सेम टु सेम चाहिँ यहाँ बोनस क्लेम गर्नका लागि मैले बोनस क्लेम गरिसकेको छु। यहाँ 0.0 लगभग कति मैले यहाँनिर प्राप्त गरिसकेको छु। र विशेष यस्तो प्रकारको यो वेबसाइट रहेको छ। ट्रस्टेड वेबसाइट रहेको छ। लगभग म यसमा केही समय पछाडी राम्रोसित हेरेर यसमा म इन्भेस्ट पनि गर्नेछु लगभग। अनि त्यही भएको कारणले गर्दा तपाईँ पनि चाहनुहुन्छ भने यो ट्रस्टेड साइट छ। तपाईकै रिस्कमा आफ्नै फाइदा भने तपाईकै हो, घाटा भयो भने तपाईकै। त्यही भएको कारणले गर्दाखेरि यहाँनिर तपाईलाई प्लानिङहरु पनि देखाउँछु, इन्भेस्ट प्लानिङहरु पनि। किनभने यो धेरै समयसम्म चलिरहेको वेबसाइट भएको कारणले गर्दाखेरि यसमा लगानी गर्न सुरक्षित नै होला कि भन्ने एउटा विचार छ, धारणा छ। किनभने
एड्रेस फिस धेरै समयदेखि चलिरहेको वेबसाइट हो, त्यसैले नै खोलेको यो वेबसाइट भएको कारणले गर्दा यसमा धेरै राम्रो आम्दानी होला कि भन्ने एउटा चाहना छ। त्यो भएको कारणले गर्दा तपाईँको पासमा यो रिकमेन्ड गरिरहेको छु। तपाईँलाई म गर्नै होस् डिपोजिट त भन्दिनँ, मसँग जति लगभग 150 जति रबल छ, म त्यो सम्पूर्ण मैले आफ्नै बलबुतोमा विदाउट रेफरल नै मैले त्यो अर्निङहरू गरेका जति पनि साइटहरू छ, यो साइटबाट गरेको अर्निङहरू छ त्यो मैले जम्मा गरेको छु आफ्नो पेयर एकाउन्टमा। र तपाईँले पनि त्यसरी काम गर्न सक्नुहुन्छ। विशेष यसमा यति नै हो। यहाँनिर 50 रबलबाट तपाईँले 13 रबल मन्थली रूपमा तपाईँ प्राप्त गर्न सक्नुहुन्छ भने तपाईँले 3 महिनामा आफ्नो साउ उकास्न सक्नुहुनेछ। र त्यहाँदेखि उताको लगभग वर्ष 2 वर्षसम्म लगभग 1 वर्षसम्म तपाईँले फ्रीमा त्यहाँबाट फाइदा जेनेरेट गर्न सक्नुहुनेछ भन्दै विशेष आजको भिडियो तपाईँको कस्तो लाग्यो, यो वेबसाइट तपाईँले जोइन गर्नु होला जरुर। म डिस्क्रिप्सनमा लिङ्क दिन्छु, त्यहाँबाट तपाईँले जोइन गर्न सक्नुहुन्छ। र विशेष गरी अनि हाम्रो युट्युबलाई च्यानललाई सब्सक्राइब नगर्नुहुने, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब नगर्नुहुने महानुभावले, नयाँ महानुभावले सब्सक्राइब गर्नु होला। र आगामी दिनमा बाहिर ट्रेड, फोरेक्स ट्रेड र अझभन्दा धेरै इन्टरनेसनली रूपमा गर्न सकिने बिजनेस आइडियाहरू तपाईँको माझमा प्रस्तुत गर्नेछु। र विशेष आज यो वेबसाइट रहेको छ, यो चाहिँ एकदम फेक रहेको छ। मैले जहाँसम्म लागेको मलाई पछि सुरुमा यसले भने 1 रबल यसले विथड्र गर्नु मिल्छ भने, अहिले मेरो 1 रबल भन्दा अलिक माथि यहाँनिर माइनिङ भएको छ। तर यहाँ अहिले 10 रबल हेर्नु होला, यसले हेर्दाखेरि यिनले के भनेको छ भनेदेखि लगभग यसले 10 रबल चाहिँ यहाँनिर एक्जिक्युट गर्नु भनेर भन्छ। त्यो भएको कारणले गर्दाखेरि म यसलाई तपाईँहरूको माझमा र यो साइटले तपाईँलाई मैले भनेको छु, तपाईँले विशेष गरेर यसलाई इग्नोर गरिदिनु होला। अनि विशेष यहाँनिर मैले 1.5 रबल चाहिँ यहाँनिर मैले विथड्र गर्नको लागि, मैले एक्जिक्युट गर्नको लागि मेरो 1.53 कति यहाँनिर रबल माइनिङ भएको छ। त्यो माइनिङ मैले यहाँनिर विथड्र गर्नु खोज्दाखेरि यहाँनिर मलाई 10 रबल यसले मागेको छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई इग्नोर गरिदिनु होला, छोडिदिनु होला, यसमा काम नगर्नु होला र डिपोजिट पनि नगर्नु होला। किनभने यो तपाईँको फेक रहेको हुनसक्छ, स्क्याम रहेको हुनसक्छ भने तपाईँको म भन्न चाहन्छु। विशेष गरी अनि आजको भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट बक्समा पनि प्रतिक्रिया दिनुहुन अनुरोध गर्दै बिदा माग्न चाहन्छु। नमस्कार, जय नेपाल।